नमस्ते दर्शक वृन्दहरू, आज चाहिँ नेपाल लकडाउन भएको छैटौँ दिनका दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। विशेष गरी लकडाउनको अवस्थामा सरकारले कसैलाई पनि घरबाट बाहिर ननिस्कनु भनिरहेको छ भने कतिपयले यसलाई अवज्ञा गरेको पनि पाइरहेको छ। यो सुरक्षा तपाईँ हाम्रै लागि हो, त्यसै कारणले पक्कै पनि तपाईँहरू सबैजनाले सावधानीपूर्वक यो कोरोना भाइरस COVID-19 संक्रमणबाट बच्नको लागि धेरै सावधानी अप्नाउनु होला पनि भन्छौँ, र यो लकडाउनको पूर्ण पालना गर्नुहोला। यो लकडाउनलाई तपाईँहरूले सबैले पालना गर्नुभयो भने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी सम्पूर्णलाई यसरी बाध्यात्मक तरिकाले सडकमै आउनुपर्ने अथवा सुरक्षाकर्मीलाई पनि सडकमै आएर तपाईँहरूलाई चाहिँ घरमा बस्नुहोस् भन्ने भन्नुपर्ने अवस्था आएन भने हामी स्वयं आफ्नो ठाउँमा सुरक्षित रहन सक्छौँ। त्यसै कारणले पनि सरकारले पनि लकडाउन गरेको छ। नेपाल नै लकडाउन भएको आज 6 दिन 18 गतिसँग लकडाउन भनेको छ र थप्ने अवस्था पनि जनाइरहेको छ। नेपालमा कोरोना भाइरस COVID-19 संक्रमण देखिसकेपछि नेपाल सरकारले लकडाउन गर्नुपर्ने अवस्था भएको, त्यसै कारणले हामी सबैले लकडाउनको पालना गरौँ, घरदेखि बाहिर ननिस्क्यौँ र सावधानीपूर्वक घरमै बसौँ। यो सुरक्षाकर्मीहरू जुन अघि लागि पर्नु भएको छ हामीहरूको लागि होइन, त्यही भएर हामीहरूलाई उहाँलाई यो पन्जा ग्लब्स दिन पाएको विद्यापा राम्रो हुन्थ्यो, हाम्रोलाई खटिनु भएको छ उहाँ सरहरू। तपाईँले चाहिँ यसरी सुरक्षाकर्मीहरूलाई चाहिँ जाँच चेक जाँचमा खटिनु भएको छ, उहाँलाई चाहिँ ग्लब्सहरू वितरण गरिराख्नु भएको छ, मास्क र ग्लब्सहरू कहिलेदेखि वितरण गरिराख्नु भएको छ? आज 6 दिनको पिरियड बताए भनेपछि सुरु दिनदेखि नै बाँडिराख्नु भएको छ? हजुर, सुरु दिनबाटै नै हामीले चाहिँ सुरक्षाकर्मीलाई अस्ति दिनसम्म हामीसँग एक्स्ट्रा हुँदाखेरि जस्तो कि मोटरसाइकलमा राइड गर्ने व्यक्तिहरूलाई होइन दिइरहेको थियौँ, अहिले हामीसँग सुरक्षाकर्मीलाई मात्रै भएको खण्डमा, त्यो पनि नपुगेको खण्डमा अहिले हामीले थर्ड पार्टी मान्छेलाई नेपालगञ्ज पठाएर हुन्छ, कहाँबाट पठाएर हुन्छ, हामीले गलत चाहियो सुरक्षाकर्मीलाई त खडाउनु पऱ्यो बाटोमा होइन। अब यसको लागि एकजना टोली जाँदै हुनुहुन्छ, यो मास्क र पन्जा लिनुलाई, र यसलाई के भन्छ यसलाई सेनिटाइजर। दर्शकवृन्दहरू तपाईँहरू देख्न सक्नुहुन्छ यसरी युवाहरूले चाहिँ जुन चाहिँ सुरक्षाको लागि खट्नु भएको सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ वीरेन्द्रनगरमा बसेको ठाउँ ठाउँमा बस्नु भएको छ। तपाईँहरू भ्यालीभन्दा नै बाहिर जानुभएको थियो? हजुर, हिजो छिटोसम्म पनि पुगेर भने भेरीगङ्गा नगरपालिका, भेरीगङ्गा नगरपालिकासम्म जानुभएको रहेछ उहाँहरू चाहिँ। विशेष गरी यसरी ग्लोभ्सहरू चाहिँ सुरक्षाकर्मीहरूलाई पनि सावधानी अप्नाउनुपर्छ, लकडाउन भइरहेको बेला यसरी कोरोना भाइरस कोभिड सङ्क्रमणबाट बच्नको लागि चाहिँ सुरक्षाकर्मीहरूले पनि यसरी ग्लोभ्स लगाउनुपर्छ भनेर पनि उहाँहरूले अवेरनेस साथसाथै यसरी यो ग्लोभ्सहरू पनि वितरण गरिराख्नु भएको रहेछ। अनि अहिले चाहिँ तपाईँले चाहिँ आफ्नै लागतमा आफूले व्यक्तिगत रूपमा खर्च गरिराख्नु भएको छ के छ? हजुर, अहिलेसम्म चाहिँ आफ्नै पकेट मनी जुन हुन्छ त्यसलाई मैले नै गरिरहेको छु होइन। अब अगाडि आउने दिनमा के हुन्छ थाहा छैन होइन, अब जहाँसम्म आफूले भ्याउँछु त्यहाँसम्म गर्ने हो, नसकेको खण्डमा आफूभन्दा सिनियर दाइहरू हुन्छ उहाँलाई सहयोग माग्छु, गर माग्छु होइन। अहिलेसम्म चाहिँ मैले धाइरहेको छु भनेपछि अगाडि दिन धाउने आश गरिरहेको छु। तपाईँहरूले आफूले चाहिँ सावधानी कसरी अप्नाइराख्नु भएको छ? तपाईँहरू त यसरी प्रत्यक्ष हुनुहुन्छ होइन, यसरी ग्लोभ्सहरू मास्कहरू युज त गरिराख्नु भएको छ? हजुर, तर चाहिँ हामीले एउटा प्रशासनबाट दिएको कार्ड छ, हामीले मोटरसाइकलमा राइड गर्न पाउने भनेर होइन, र प्लस सुरक्षाकर्मीलाई पन्जा दिन पाए राम्रो हुन्थ्यो कि, उहाँलाई अब खाजा दिन पाए राम्रो हुनुहुन्थ्यो कि, हामीले अब भोलिको बिहानको परेडबाट उहाँको लागि खाजाको पनि व्यवस्था गरिरहेको छौँ। तपाईँले यो अनुमति लिएरै गरिराख्नु भएको छ? हजुर, यसरी प्रशासनबाट अनुमति लिएरै विशेष गरी सुरक्षाकर्मीहरू योभन्दा अगाडि चाहिँ जो सुरक्षितसँग बाइकमा राइड गरिराख्नु भएको छ उहाँहरूलाई पनि वितरण गरिराख्नु भएको रहेछ। यसरी युवाहरूले चाहिँ यो सुरक्षाकर्मीहरूलाई यसरी वितरण गरिराख्दा जुन चाहिँ सुरक्षाकर्मीहरूको मनोबल बढाउनुको साथसाथै हामी पनि सुरक्षाकर्मीहरूसँग साथसाथै छौँ, अथवा सबैजनाले हामी सबैले लकडाउन पालना गरेर यो कोरोना भाइरस COVID-19 संक्रमण हुन नदिनको लागि हामी सबैले सहकार्य गर्नेछौँ, सुरक्षित हुनेछौँ भन्ने हामी सबैले ठानेका छौँ। यसरी युवाहरू पनि लागिराख्नु भएको छ र तपाईँहरूले पनि घरमै बसेर सहयोग गरिदिनुहुन्छ भन्ने हामीले पनि अपिल गर्दछौँ। यो लकडाउन भइरहेको अवस्थामा तपाईँहरू घरभित्रै सुरक्षित बस्नुहोस् भनिएको,
अनि यहाँ चाहिँ मान्छेहरूले चाहिँ धेरैले चाहिँ यो एउटा बन्द हडताल जस्तो बेलुका 5 बजे खुलिहाल्छ कि 6 बजे खुलिहाल्छ कि भनेर फेरि बाटोमा निस्किने फेरि हिँड्ने गरिराख्नु भएको छ, यो चाहिँ गलत गरिराख्नु भएको छ। लकडाउनको अवस्थामा तपाईँहरू घरभित्रै सुरक्षित हुनुहोस्। यदि अत्यावश्यक सामग्री चाहिएमा मात्रै नजिकको सुरक्षाकर्मी अथवा प्रशासनबाट अनुमति लिएर मात्रै यसरी आउने गर्नुहोस्, बाहिर निस्किने गर्नुहोस्, नत्र घरभित्रै बस्नुहोस् भनेर हामी सबैले अनुरोध गरिरहेका छौँ। यो तपाईँ हामी सबैको सुरक्षाको लागि हो, सबैले अपनाइदिनु होला। अहिले चाहिँ हामी वीरेन्द्रनगरमा छौँ, हामी विशेष गरी वीरेन्द्रनगरको मूलद्वारमा रहेको यो सुब्बाकुनामा छौँ। अन्य जिल्लाबाट बाँके बर्दियाबाट आउने यो जिल्लाहरूको प्रमुखद्वारको रूपमा पनि मानिन्छ, जुन चाहिँ पूर्वी भागमा रहेको छ। भने यहाँ सुरक्षा चेक जाँच कस्तो छ, हेल्थ डेस्कहरू छ कि छैन, अथवा यात्रुहरू कतिको आइरहेका छन् छैनन् भन्ने बारेमा हामी रिपोर्टिङ गर्नको लागि यहाँ आएका छौँ। विशेष गरी यो अहिले सवारी आवाजात कतिको अटेर गर्ने अथवा हिँडुल गरिराख्ने यात्रुहरू अथवा पैदल आउने के छ सङ्ख्या चाहिँ? अब यात्रुहरू त हिँडुल गर्ने एक दुई दिन पहिला हिँडिरहेको थियो, अहिले अब दुई दिन ठप्पिने भएको छ, त्यति पहिले यति हिँड्नु भएको छैन। अनि गाडीहरू, रासनका गाडीहरू, त्यसपछि अनि अन्डा ल्याउने, तरकारी ल्याउने, त्यस्तो गाडी हिँडिरहेको छ, न अरू गाडी पास पनि हिँडेको छैन कुन गाडी। भनेपछि अत्यावश्यक सामानहरूका गाडीहरू बाहेक अरू गाडीहरू त्यस्तै आवाजाहो चाहिँ भएको छैन? त्यस्तो आवाजा अब रासनको, त्यसपछि अन्डाहरू, तरकारीहरू, तेलहरू, त्यस्तो त्यस्तो हिँड्दा छ, अरू त्यस्तो गाडी दिने छैन, अरू गाडी दिने छैन। अनि यो म अलिकति यहाँदेखि बाहिरको गाउँहरू पनि छ, बस्तीहरू पनि छ, योभन्दा बाहिर चाहिँ पैदल यात्रुहरू आउने क्रम पहिला र अहिलेकोमा केही फरक छ अथवा आइराख्ने छ कि कस्तो छ? होइन, पहिला र अहिले धेरै फरक छ। पहिला यात्रु हिँड्दाको हुन्थ्यो, अहिले अब त्यस्तो हिँड्नु भएको छैन। अवस्था यस्तो गम्भीर अवस्था चाहिँ, यस्तो बिमार हुन्छ, यस्तो यस्तो हुन्छ भने हामीले उहाँहरूलाई सूचना दिएका छौँ। सूचना हजुर, यहाँ नजिक हेल्थ डेस्कहरू अथवा आउने त्यस्तो यात्रुहरूलाई बाहिरबाट आउनुभयो भने यहाँबाट पैदल हिँडेर आउने ठाउँ पनि हो नि, यो त पैदल पनि हिँडेर आउनुहुन्छ, त्यस्तोलाई चेक जाँच गर्नको लागि हेल्थ डेस्कहरू केही बनेको छ यो ठाउँमा? त्यस्तो हेल्थ डेस्कहरू केही राखेको छैन, बनेको छ, केही छैन। दर्शकवृन्दहरू, अहिले चाहिँ हामी 6ौँ दिनमा छौँ लकडाउन भएको। विशेष गरी वीरेन्द्रनगर नगरपालिकाले यहाँ चाहिँ हेल्थ डेस्क स्थापना गर्ने पनि भनेको थियो, तर 6ौँ दिनमा हेल्थ डेस्क बनेको छैन। के कारणले बनेको छैन त्यो सम्बन्धित निकायलाई नै थाहा होला, तर हेल्थ डेस्क बनेको छैन। कम्तीमा यो ठाउँमा पनि यात्रुहरू विशेष गरी पैदल पनि हिँडेर आउन सक्छन् यो ठाउँमा, सवारी साधन नभइकन। अहिले चाहिँ हामी सुब्बाकुनामा छौँ, सुब्बाकुनाको दृश्य देखायौँ र यहाँ सुरक्षाकर्मीले पनि भन्नुभएको छ, धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी वीरेन्द्रनगरको सुब्बाकुनामा छौँ, सुब्बाकुनामा पनि हामीसँग ट्राफिक प्रहरीहरू पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु म। विशेष गरी सवारी साधनहरूले कतिको अटेर गर्ने, लकडाउन पालना गर्नको लागि चाहिँ पालना गर्ने गरेका छन् या गर्ने गरेका छैनन्, के छ अहिलेसम्म, कति सवारी साधनहरू उहाँहरूले चाहिँ कारवाहीको लागि प्रक्रिया अगाडि थाल्नुभयो कि कस्तो छ बुझ्नेछौँ। हामीसँग नजिकै हुनुहुन्छ ट्राफिक प्रहरी पनि हुनुहुन्छ, तपाईँ चाहिँ ड्युटीमा यहीँ हुनुहुन्छ? ड्युटीमै हुनुहुन्छ। यहाँ चाहिँ अहिले सवारी साधनहरू अटेर गर्ने अथवा लकडाउन भएको अवस्थामा पनि चलाइराख्ने त्यस्तो खालको के छ? लकडाउन भएको अवस्थामा एक दुई दिन अटेर गर्ने प्रक्रिया चलिरहेको थियो सवारी साधनहरूमा, अहिले त्यस्तो केही पनि छैन। अहिले प्रशासनको पास बिनाको सवारी साधन त्यस्तो गुडेको अवस्था छैन अहिले। भनेपछि सवारी साधनको चाहिँ पासहरू हेरिराख्नु भएको छ? पासहरू हेरिरहेको अवस्था छ अहिले, प्रशासनको पास बिनाको सवारी साधन चलेको छैन, र खाद्यान्नको लिएर आएको सवारी साधनहरू गुडिरहेको छ अहिले। अनि योभन्दा अगाडिको चोटि तपाईँहरूले यहाँ सवारी साधनहरू चाहिँ लकडाउनकै बेला चाहिँ उनीहरूलाई चाहिँ समाउने केही गर्नुभयो, जिल्ला पठाउने केही गर्नुभयो योभन्दा अगाडि? त्यस्तो सवारी साधनहरू पठाइएको छैन, मोटरसाइकल रोड भएको चाहिँ यहीँ राख्ने र अटेर गरेर मोटरसाइकल सवारी साधन चलाइरहेकोलाई चाहिँ चौकीमा चाहिँ राखिराख्नु भएको छ मोटरसाइकलहरू चाहिँ राखेको छ। पक्कै पनि दर्शकवृन्दहरू, सुरक्षाकर्मीहरू यसरी खटिराख्नु भएको छ, उहाँहरूको पनि आफ्नो परिवार छ, हामी सबैको, हामी सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैजनाको आफ्नो परिवार पनि छ। हामी सबैजना सुरक्षित बनाउँ, लकडाउनको सबैले पालना गरौँ। यहाँ जब यात्रुहरू र सवारी साधनहरू जति कम आउँछ त्यति उहाँहरू पनि जनताहरूसँग टचमा अलिकति कम रहनुहुन्छ। तपाईँ हामी सबै मानिस भएको कारणले गर्दा नेपाल सरकारले कम्तीमा पनि 18 गतेसम्मलाई लकडाउनको पालना गर्ने नियम बनाएको छ, त्यो नियम सबैले पालना गरौँ। 18 गतेभन्दा पनि पछि सर्ने सम्भावना पनि हामीले सुनिरहेका छौँ, हुनसक्छ पछाडि पनि सर्न सक्छ। त्यसै कारणले सम्पूर्ण जनताहरू सबैजना हुनुहुन्छ टेलिभिजन हेर्नु भएको, अथवा सम्पूर्ण वीरेन्द्रनगर नगरपालिकामा बसोबास गर्ने, नेपालभरि बसोबास गर्ने, अथवा जोसुकै हुनुहुन्छ, उहाँले चाहिँ यो लकडाउनको पालना गर्नुहोस् र सबैजना घरभित्रै बस्नुहोस्, सुरक्षित बस्नुहोस्, साबुन पानीले हात धुने गर्नुहोस्। यो लकडाउनलाई चाहिँ सबैजनाले सफल पारौँ र कोरोना विरुद्धको अभियानमा तपाईँ हामी सबैजना लागेर यो कोरोना कोभिड-19 को संक्रमण हुन नदिनलाई हामी सबैले सावधानी र सुरक्षा अप्नाऊ भन्न चाहन्छु। हस्, धन्यवाद।